ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तजनहरूमा नमन। भगवान श्रीहरिको परम पवित्र अत्यन्तै पावन तिथि एकादशीको महिमा श्रवण गर्नको लागि आज हामी उपस्थित भएका छौँ। भगवान श्री नारायणको कृपा प्रसादले आज हामीलाई एकादशीको महिमा श्रवण गर्ने अवसर प्राप्त भएको छ। हामीहरूले मनुष्य जीवन पाएपछि हाम्रो अन्तिम लक्ष्य नै भगवानलाई प्राप्त गर्नु हुन्छ। त्यसैमाझ हामीहरूले भगवानकै नाम संकीर्तन सेवा आराधना गर्दै एकादशीको व्रत उपवास बसेर भगवानको स्मरण गर्ने अवसर आज मिलेको छ। समस्त पापलाई नाश गर्ने एकादशीको महात्म्य कथा अब हामी श्रवण गर्न गइरहेका छौँ। पहिला हामी संस्कृतमा मूल कथा श्रवण गर्नेछौँ र फेरि त्यसको नेपालीमा पनि हामीहरूले कथा श्रवण गर्नेछौँ। हरि ओम। ओम श्रीमत्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। अथ आश्विन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्वावहितो राजन् कथां पापहरां परां। यस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत् पुरा कृतयुगे राजा बभूव रिपुसूदनः। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमयुक्तो धनधान्यसमन्वितः माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिपः कालं नयति विधिवदध्यात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते अवतीर्यागमद्धीमानम्बरान् नारदो मुनिः तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलिः पूजयित्वार्घ्यविधिना चासने सम्न्यवेशयत्। सुखोपविष्टः स मुनिः प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षेः श्रुत्वा राजा तमब्रवीत्। राजोवाच त्वत्प्रसादान् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रियाः सर्वाः सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूह्यागमनकारणम् इति राज्ञो वचः श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच
श्रूयतां राजशार्दूल मध्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम श्रवणेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशीलः सत्यवांस्तु भास्करं समुपासते बहुपुण्यप्रकर्ता च व्रतवैकल्पदोषतः सभायां श्राद्धदेवस्य मया दृष्टः पिता तव कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभुः तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषय मां पुत्र इन्दिराव्रतदानतः इत्युक्तोऽहं समायातः समीपं तव पार्थिव पितुः स्वर्गतये राजन् इन्दिराव्रतपाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता राजोवाच कथयस्व प्रसादेन भगवन् इन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा नारद उवाच शृणुराजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे प्रातःस्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धासमन्वितः एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयित च प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुखप्रक्षालनं कुर्याद् दन्तधावनपूर्वकम् उपवासस्य नियमं गृह्णीयाद् भक्तिभावतः अद्य स्थित्वा निराहारः सर्वभोगविवर्जितः श्वो भोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथा विधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाध्राय गवेद्याद्विचक्षणः पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुदौहित्रपुत्राद्यैः स्वयं भुञ्जीतवाग्यतः अनेन विधिना राजन् कुरुव्रतमतन्द्रितः विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तरधीयत यथोक्तविधिना राजा चकार व्रतमुत्तमम् अन्तःपुरेण सहितः पुत्रभृत्य समन्वितः कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षिः कृत्वा राज्यमकण्टकम् राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम् इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणात् चास्य सर्वपापैः प्रमुच्यते भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम् ओम तत्सदिति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे आश्विनकृष्णैकादशी इन्दिरामाहात्म्यं समाप्तम्। हरिः ओम। अब नेपालीमा कथा प्रारम्भ हुन्छ। राजा युधिष्ठिरले आश्विनको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् मलाई कही बक्सियोस् भनेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ कि आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी हुन्छन् र यिनको व्रत बस्नाले समस्त ठुला पापहरू नाश हुन्छन्। त्यसकारण हे राजन, अति उत्कृष्ट पापलाई पनि हर्नेवाली, पितृलाई सद्गति दिनेवाली एकादशीको व्रत कथा सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेपछि भगवानले कथा भन्न थाल्नुहुन्छ। सत्ययुगमा रिपुसुदन नाम गरेका एकजना राजा थिए, जो राजा अत्यन्तै यशस्वी कीर्तिवान थिए र ती राजाको नाम इन्द्रसेन पनि थियो र तिनको
देशको राजधानीको नाम भने महिष्मती थियो। ती राजाका छोरा नाति पनाति आदि थिए र ती राजा विविध प्रकारका धनधान्यले सम्पन्न थिए र ती राजा भने भगवान विष्णुको परम भक्त पनि थिए। ती राजाले मोक्ष प्रदान गर्ने गोविन्दका नामहरू सधैँ हमेशा जप गरिरहन्थे अनि विधिपूर्वक अध्यात्म विद्यामा समय यापन गर्थे। अध्यात्म विद्या भन्नाले आत्माको चिन्तन गर्ने, आफ्नो स्वरूपलाई चिन्तन गर्ने खालको विद्या भन्ने बुझिन्छ। र एक दिन ती राजा आफ्नो सभामा बसिरहेको बेलामा चाहिँ नारद मुनिको आगमन भएछ। नारद मुनि आएको देखे पछाडि आफ्नो आसनबाट जुरुक्क उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरे पछाडि नारद मुनिलाई ती राजाले चाहिँ समुचित आसनमा बसाए अनि आरामपूर्वक आसनमा बसेका ती मुनिले राजाले भन्नुभयो कि हे राजेन्द्र, तपाईको राज्यमा सातै अङ्गमा कुशलता छ भनेर सोध्नुभयो र फेरि भन्नुहुन्छ धर्ममा तपाईको बुद्धि छ तथा विष्णु भक्तिमा अत्यन्त प्रेम छ हजुरको भनेर भने पछाडि देवर्षि नारदको यस्तो वचनलाई सुनेर ती मुनिले भन्छन्, हे मुनि श्रेष्ठ नारद, तपाईका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। मेरा समस्त प्रजाहरू सुखी छन्। आज मेरा समस्त यज्ञ याग आदि क्रिया हजुरका दर्शनले सफल भएका छन्। हजुरको दर्शन मात्रले गर्दाखेरि मेरा सारा यज्ञहरू पनि सफल भएका छन् भनेर भन्नुहुन्छ। राजाले हे विप्रर्षि राजन, हे विप्रर्षि, कृपा गर्नुहोस् र हजुरको यहाँ आगमन के कारणले भयो होला आज्ञा गर्नुहोस् भनेर राजाले चाहिँ नारदसँग बिन्ती गरे पछाडि देवर्षि नारदले पनि भन्नुहुन्छ कि हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरो सुन्नुहोस्। म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। यमराजले चाहिँ मेरो बडो भक्ति साथ मेरो पूजा गरे र मलाई श्रेष्ठ आसनमा बसाए। उहाँ धर्मात्मा सत्यवक्ता यमराज चाहिँ भगवान श्री सूर्यको उपासक हुनुहुन्थ्यो। भगवान श्री सूर्यलाई पूजा गर्नुहुन्थ्यो। धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ भन्नुहुन्छ। ती राजाका पितालाई चाहिँ व्रतको विधि बिगारेको हुनाले चाहिँ यमराजको सभामा देख्नु परेको थियो नारदले ती राजाका पितालाई। र भन्नुहुन्छ ती तिम्रा पिताले जो सन्देश कहेका छन् हे राजन त्यो सुन। हे राजन, यमराजको समीप नरकमा रहेका तिम्रा पिताले मलाई भनेका थिए कि मेरा पूर्व जन्ममा गरेका व्रतका दोषले म आज नरकमा बस्नु परेको छ। त्यसकारण हजुर नारदले गएर मेरो पुत्रलाई भनिदिनुहोस् कि इन्दिरा एकादशीको व्रत उपवासना गर र त्यसको पुण्यको फल आफ्ना पितालाई दिएर स्वर्गमा पठाऊ भनेर भनेका थिए। त्यसकारणले म यस प्रकारको सन्देश लिएर आएको छु र म तिमीलाई भन्न चाहन्छु कि तिमीले पनि एकादशीको व्रत उपासना गर, इन्दिरा व्रतको उपवास बस र त्यही व्रतको प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। यस प्रकार भनिसके पछाडि राजाले भन्छन् कि हे देवर्षि नारद, म कुन विधिले चाहिँ इन्दिरा एकादशीको व्रत बस्न सक्छु भनेर प्रश्न गरे पछाडि फेरि राजाले चाहिँ भने पछाडि नारदले भन्नुहुन्छ हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि तिमीलाई बताउन गइरहेको छु, ध्यान दिएर सुन भनिसके पछाडि भन्नुहुन्छ नारदजी अगाडि आश्विन कृष्ण पक्षको दशमी तिथिका दिनमा श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले बिहानै स्नान गरिसके पछाडि नित्यकर्म आदि सकेर
फेरि मध्याह्नको समयमा बाहिर नदी वा तलाउमा गएर स्नान गरी श्रद्धापूर्वक पितृहरूको श्राद्ध गर्नुपर्छ र त्यो दिन चाहिँ एक छाक मात्र हविष्यान्न भोजन गर्नुपर्छ र राति चाहिँ भुइँमै सुत्नुपर्छ। अनि फेरि भोलिपल्ट बिहानै उठे पछाडि एकादशीको दिनमा दन्तीवन गरेर कुल्ला गरी मुख धोई नुहाई शुद्ध वस्त्र पहिरेर भक्तिभावसित उपवास व्रतको लागि सङ्कल्प गर्नुपर्छ र भन्नुपर्छ, आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु र भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने सङ्कल्प गरेर फेरि मध्याह्नको समयमा शालिग्राम शिलाको अगाडि शालिग्राम शिलाको नजिकमा विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराई अथवा ब्राह्मणहरूलाई सिधा अर्पण गरेर पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड खान दिनुपर्छ र विद्वान वा पण्डित व्यक्तिले धूप दीप चन्दन आदिले ऋषिकेश भगवानलाई पूजा गर्नुपर्छ। अनि केशव भगवानको समीपमा त्यो एकादशीको दिन रातभरि जागराम बस्नुपर्छ। त्यसपछि भोलि बिहानै द्वादशीको दिन लागे पछाडि नित्यकर्म आदि सकेर भक्तिपूर्वक श्री हरि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धुबान्धव छोराछोरी नाति नातिना आदिका साथ आफूले पनि नबोलिकन खाना खानुपर्छ। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति राजन, तिम्रा पितृहरू पनि विष्णुलोक प्रस्थान गर्छन्। हे राजन, हे युधिष्ठिर, त्यस्ता राजा इन्द्रसेनलाई पनि यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो। सबैले हेर्दा हेर्दै त्यहीबाट अन्तर्धान हुनुभयो। त्यस पछाडि राजाले पनि मुनिले भने जस्तै गरेर विधिपूर्वक त्यो इन्दिरा एकादशीको उत्तम व्रत बसे पछाडि हे कुन्तीपुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसके पछाडि आकाशबाट पुष्पवृष्टि भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर सिधै विष्णुको भवनमा गए। विष्णुलोक जाँदा भए विष्णुलोक गइसके पछाडि चाहिँ यता राजा इन्द्रसेन राजर्षिले पनि शत्रुरहितको राज्यको भोग गरेर अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्गमा गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले सम्पूर्ण बेली विस्तार लाएर बताएँ। यस कथालाई पढ्नाले सुन्नाले मात्रै पनि पढ्ने सुन्ने जन सारा पापबाट छुट्छ र यस लोकमा सारा सुख भोग भोगेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्नेछ। हरिओम तत्सत। मैले पनि यहाँहरूको अगाडि आजको इन्दिरा एकादशीको व्रतलाई सुनाएँ र भन्दाखेरि अशुद्ध अस्पष्ट भएमा माफ गर्नुहोला र तपाईको आजको व्रतको उपवास पनि सफल होस्, उत्तम होस् भन्न चाहन्छु। हरि ओम तत्सत। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्णः। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। हरि ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।